मोती हुनशिर का हिमाल सब ही संसार झलकाउने लाखौं छन् झरना तलाउ र कुवा सौन्दर्य फैलाउने छोडी गौतम बुद्धको मुलुक यो मुगलान के धाउनु सोधे स्वर्ग कहाँ छ यो भुवनमा नेपाल देखाउनु बासना छर्न तयार छन् मखमली चम्पा र गोदावरी गर्छन् काम तमाम चोट खतमा गुरजोगी ठोबाबरी हेर्ने चाह भए हिमाल जलमा फेवातिरै आउनु सोधे स्वर्ग कहाँ छ यो भुवनमा नेपाल देखाउनु हिँड्छन् नागन छेउबाट दुबुरी हात्ती र गैंडाहरू खेल्छन् पाउ लडाई मृग चितुवा चौरी र अर्नाहरू डाफेर मुनालका चिरिबिरी खोजी कहाँ पाउनु सोधे स्वर्ग कहाँ छ यो भुवनमा नेपाल देखाउनु बोकेरै धनुकाँड कर्द खुकुरी पुर्खा लडेका थिए आफ्नो जीवनको बचाउ नगरी वैरी लखेटिदिए राख्दै आदर भावती शहीदमा सम्मान दर्शाउनु सोधे स्वर्ग कहाँ छ यो भुवनमा नेपाल देखाउनु लक्ष्मी भानु र लेखनाथ गुरु हुन् साहित्यका अग्रणी मोती माधव भूपी भीमनिधिको वर्चस्व बेग्लै छ नि भाषा ज्ञान समाजको विविधता सर्वत्र